Namaste everyone, I hope you guys are fine and welcome back to the new episode of South Korea Vlogs and my channel ma dherai dherai swagat cha tapailai ra aaja 26 January and aaja again feri Sunday Saturday ra aaja hamro bida ko din special so aaja ma tapailai euta requested vlog pani ho yo tapailai dekhaun gairako so Korea kati mahango cha ta Korea ma ke ke vegetable haru use garchau ke ke haina खाना बनाउँदाखेरि रेगुलरली के भेजेजहरु युज गर्छ तपाईहरुले भने धेरै नै जना रिक्वेस्ट गर्नु भएको थियो सो टुडे आज हामी चाहिँ त्यसको बारेमा ब्लग बनाउन गइरहेको छु सो आज हामी नजिकै रहेको मार्टमा भेजेजेबलहरु लगभग 1 वीक को लागि सटरडे शपिंग गर्छौ हामीले त्यो भेजेजेबलहरु किन्न आज हामी जादै छौ सो तपाईले अब भिडियो पूरा हेर्दै जानु होला तपाईले लगभग अब अनुमान गर्न सक्नुहुन्छ मैले अब मेरो भिडियो हेरिसकेपछि कोरिया कति महँगो छ भेजेजेबलहरु कति महँगो छ यहाँको भनेर सो वी आर अलमोस्ट रेडी ट्याक्सी को लागि वेट गरिरहेको छु ट्याक्सी को प्रोसेस चाहिँ मैले एउटा पहिला बनाएको ब्लग मा तपाईलाई देखाइ त्यो हेर्नु भएको छैन भने माथि आई बटन मा लिंक आउँछ त्यो हेर्न सक्नुहुन्छ सो आजको ब्लग मा नर्मली चाहिँ मैले त्यही मैले भनिसके अलरेडी अब भेजिटेबल्स हामीले के युज गर्छौ त्यसको प्राइसहरु कति महँगो छ कोरियामा हैन त्यो कुराहरुको बारेमा ब्लग छ र सँगसँगै कोभिड सेफ्टीहरु जस्तै अब पब्लिक प्लेसहरुमा जस्तै मार्टहरुमा के कोभिड सेफ्टीहरु अपनाइरहेको हुन्छ अपनाइराखेको छ कोरियामा त्यो पनि देखाउँछु यो ब्लग मा तपाईहरुलाई सो वेदर इज लिटिल बिट एंग्री तपाई देख्न सक्नुहुन्छ एकदम कालो कालो बादल लागिसकेको छ केही छैन अलिकति एडजस्टमेन्ट भइहाल्छ सो गाइस लास्ट केही दिन अगाडि चाहिँ यहाँनिर जम्मै माटो भरिएको थियो सो आज यो हप्ता लगभग लगातार काम भइराखेको छ यो माटोलाई चाहिँ हैन एकदम खोलालाई चाहिँ क्लीन गर्ने अब कोरियामा रेनिङ सिजन हो रेनिङ सिजनमा पानी एकदमै बढ्ने भएकोले खतरा हुन्छ जसले गर्दा अब यो माटोहरु पनि रियुज गर्न मिल्छ अन्त ठाउँ लगेर अनि खोला पनि एकदम क्लीन छ अब रिस्की पनि हुँदैन त्यही भएर लगातार रुममा यसरी हैन एभ्री इयर खोला चाहिँ हैन बनाइएको यो पानी निस्कने क्षेत्रलाई चाहिँ एकदम क्लीन गरिन्छ अब चिटिक्क पारेको देखिन्छ अब देख्दा पनि हेर्दा पनि राम्रो देखिने भयो र रिस्की पनि हुने भएन यो रेनिङ सिजनमा सो आज पनि हामी मौसम एकदम कूल छ त्यही भएर हिडेरै जाँदै छौ ट्याक्सीमा नचढिकन मौसम एकदम कूल भएकोले हैन हिड्ने एकदम मजा आइराछ सो अगाडि दाइहरु कुरा गर्दै अगाडि बढिरहेका छन् म पछाडि अब थोरै तपाईहरुलाई हैन यहाँको भ्यू र केही कुराहरु शेयरिङ गर्दै हैन ब्लगिङ मार्फत अलि पछाडि छु यतापट्टि धानको खेतहरु बबल देखिराखेको छ र यो साइडमा मकै फल्ने क्रम जारी छ यहाँ मकै धेरै ठुलो भइसक्यो यहाँ त कृषिमा जम्मै आधुनिकीकरण भएकोले कृषि एकदमै फर्स्ट आउँछ कोरियामा सो आजको ब्लग चाहिँ एकदम इन्फर्मेटिभ छ र एकदम इम्पोर्टेन्ट पनि तपाईहरुलाई धेरै जसो मनमा के हुन्छ भने कोरियामा चाहिँ हैन गयो मान्छे 2 लाख 3 लाख कमाइरा छ अब त्यो सामानहरु अब आफ्नो नेपालको जस्तै अब रेटमा सोच्ने के अब त्यस यस्तै सस्तो होला हरेक कुरा भन्ने सोच्छ सो आज चाहिँ मै भए तापनि कोरिया कति खर्चिलो छ यहाँको भेजिजहरु अनि यहाँको लाइफस्टाइल हैन अब गुड्सहरु कति महँगो छ त्यो कुराहरुको बारेमा पनि तपाईले आफै हैन जानकारी पाउन सक्नुहुन्छ त्यसपछि अब गेस गर्न सक्नुहुन्छ हैन स्याली जति भए पनि अब त्यही अनुसारको खर्च पनि हुन्छ भनेर सो नेक्स्ट अब सो पछाडी पट्टि चाहिँ म जुम गरेर देखाउँछु कोरियाका लोकल भालेहरु पनि छन् त्य कुकुराहरु अनि यो साइडमा चाहिँ केही दिन अगाडि मैले रोपाईको ब्लग पनि बनाएको थिए र फर्स्ट ब्लग चाहिँ आधुनिक मसिनले धान कसरी काट्छ भनेर पनि यो यही एरियामा चाहिँ एउटा सानो ब्लग पनि बनाएको थिए तपाईहरुलाई सायद त्यो हेर्नु भएको छैन भने माथि आई बटनमा लिंक आउँछ त्यो मोडर्न टेक्नोलोजीको धान काट्ने मसिनको त्यो पनि हेर्नु होला सो यो चाहिँ ओखरको बोट कोरियामा ओखर चाहिँ मैले धेरै देखे लट्रममै फलेको छ ओखर बबल सो प्रीवियस ब्लग मा चाहिँ मैले यहाँ फूल लगाएको भिडियो तपाईहरुलाई देखाएको थिए सो आज यु कैन सी कस्तो बबल फूलहरु सबै डिफरेंट कलरका फूलहरु एकदम फुलिसकेका छन् कस्तो ब्यूटीफुल परिकाले एकदम राम्रो कस्तो राम्रो भाइब भइराछ लाइन पंक्तिबद्ध फूलहरुलाई देखेर कोरियामा चाहिँ पहिला जस्तो छैन अहिले नर्मली यु कैन सी धेरै मान्छेहरु मज्जाले घुमिराखेका छन्
तर विथ सेफ्टी होइन, मजाले मास्क लगाएर ठाउँ ठाउँमा सेनिटाइजर राखिएको हुन्छ, त्यो युज गरेर मजाले घुम्न मिल्छ। त्यस्तो अब लकडाउन भन्ने चाहिँ कोरियामा छैन, अलमोस्ट ओपन छ, घुम्न सकिन्छ, ट्राभल गर्न सकिन्छ, होटेलहरू सबै कुराहरू खुलिसकेको छ यहाँ त। सो आजको यो पुरै सपिङको होइन, लगभग हामीले सपिङ गर्ने भनेको 1 वीकको लागि हो। त्यो 1 वीकमा कति खर्च हुन्छ तपाईँले इस्टिमेट होइन एउटा बजेट बनाउन सक्नुहुन्छ कति खर्च हुन्छ भनेर। मैले प्रत्येक सामान किन्ने बित्तिकै त्यसको दुईवटा रेट कोरियनमा र नेपालीमा लगभग अनुमान गरेर त्यसको रेट चाहिँ दुइटै स्क्रिनमा हालिदिन्छु। तपाईँ प्रत्येक सामानको रेटहरू जोड्दै अगाडि बढ्न सक्नुहुन्छ। सो फर टुडे सपिङ, सो वी हेभ सिलेक्टेड दिस ई मार्ट। मार्ट चाहिँ बेसिकली एउटा क्वालिटेबल मार्ट इन कोरिया होइन, जहाँ चाहिँ जस्ट नट ओन्ली ड्रिङ्क फुड र यहाँ चाहिँ होइन इलेक्ट्रिक ग्याजेटदेखि लिएर क्लथ्स एभ्रिथिङ एकदम कम्प्लिटली सपिङ गर्न सकिन्छ। सबै ब्रान्डका कुराहरू चाहिँ यहीँभित्र सपिङ गर्न सकिन्छ। ल अब हामी चाहिँ इन्टर गरौँ र तपाईँहरूलाई देखाउँ यहाँको सपिङको बारेमा। इन्टर इन ई मार्ट। सो ई मार्ट आउने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ दुइटैतिर ब्रान्डका होइन यो डिस्काउन्टेड स्टलहरू पनि लागेका छन् यो साइडतिर सुजहरू भरिदेखि। सो यहाँ चाहिँ हामीले बास्केट रेडी गरिसकेका छौँ फर सपिङ। अब चाहिँ सपिङ स्टार्ट गर्छौँ। सो ई मार्ट चाहिँ थोरै इज कस्टली देन अदर मार्ट, बट गुड्सहरू चाहिँ एकदम क्वालिटेबल पाइन्छ यहाँ चाहिँ सपिङ। यहाँ हाम्रो क्याबेज काउलीफ्लावरबाट भयो, काउलीफ्लावर एन्ड देन खुर्सानी, यो चाहिँ काँक्रा र खुर्सानी दुईवटा, यो चाहिँ धनियाँ 100 ग्रामलाई कति परेको छ रेट, अब 2930 कोरियन वन। सो एक दुईवटा कुराहरू चाहिँ हाम्रो सपिङ गरिसकेका छौँ। सो अब अगाडि बढ्दैछौँ, अब हामी चाहिँ चिकन सेक्सनतिर मिट आइटमतिर होइन अगाडि बढ्दैछौँ। त्यसपछि के किनिन्छ। सो चिकन सेक्सनबाट चाहिँ हामीले एउटा यो पाङ्रा किनेको छ। पाङ्रा चाहिँ 400 ग्राम, यसको चाहिँ 3000 वन परेको छ। र अर्को चाहिँ हाम्रो चिकन, सो यो चाहिँ चिकन, यसको क्वान्टिटी चाहिँ 800 ग्राम छ र यसको रेट चाहिँ 4301। सो एउटा चाहिँ हामीले यो खाने तेल लिएको छौँ र यसको रेट चाहिँ 7501। सो ई मार्ट चाहिँ बेसिकली इट्स भेरी ह्युज र एकदमै ठुलो एरियामा चाहिँ छ। यो दिस इज ग्राउन्ड फ्लोर, यहाँ चाहिँ बाँकी कुराहरू नर्मली किन्न सकिन्छ भने सेकेन्ड फ्लोरमा चाहिँ क्लथ्स एन्ड इलेक्ट्रिक ग्याजेटहरू विभिन्न टाइपका लाइक अब टिभी, अब ल्यापटपहरू, मोबाइलहरू माथिल्लो तलामा किन्न सकिन्छ। खतरा मान्छे। सो यो चाहिँ प्याज जुन चाहिँ 2825 वनको छ। नेपालीमा आलु भन्छ, आलु चाहिँ यो 2626 वनको। कोरियालाई खाम्जा भन्छ, यो चाहिँ गाजर हो, यो चाहिँ गाजर। गाजरको प्राइस चाहिँ 980। सो यहाँ चाहिँ उयो स्पेसल फ्रुट होइन चाहिँ बनाना किन्दैछौँ। भियतनामको बनाना हो यो चाहिँ, स्पेसल इम्पोर्ट फ्रम भियतनाम। सो यो चाहिँ मुला राखिएको छ, एकदम ठुलो ठुलो मुलाहरू छ यहाँ। सो एउटा चाहिँ हामीले एग हालेको छौँ जसको चाहिँ 7980 वन छ, जसमा चाहिँ 24 पिसेस एगहरू छन्। सो वी ह्याभ पर्चेज लगभग 50% कुराहरू चाहिँ किनिसकेका छौँ र 50% चाहिँ अब पेन्डिङ छ, ल कन्टिन्युस छ हाम्रो सपिङ। सो राइट नाउ म चाहिँ यहाँ जुस सेक्सनमा आएको छु र जुस सेक्सनमा म चाहिँ यो म्याङ्गोको सिजन भएकाले म्याङ्गो पल्पी म्याङ्गो जुस चाहिँ लाँदैछु दुईवटा। यसको एउटाको रेट चाहिँ 7981 छ। यो कति लिटर छ यो? लगभग 2.5 लिटरको होइन दुई। सो एउटा हामीले चाहिँ प्लेन कर्ड दही चाहिँ लिएको छौँ जसको प्राइस चाहिँ 5881 छ। सो ई मार्टमा चाहिँ एक ह्युज होइन एल्कोहोलिक स्टोर पनि मिल्छ, जहाँ अलमोस्ट
famous brand haru sabai kinna sakinchha wine vodka whisky rum gin tequila beer haina sabai kura haru kinna sakinchha yaha bata